जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सामाजिक रूपान्तरणका लागि सांस्कृतिक आन्दोलन जरुरी रहेको प्रधानमन्त्री दाहालको भनाई। दलित समुदायमाथि हुने विभेद अन्त्य गर्नका लागि कानूनलाई कडा पार्ने जिकिर। मन्त्रीमण्डल विस्तारसँगै सरकारले गति लिने सभामुख घिमिरेको भनाई। सरकार बनाउने दलले सबैलाई मिलाएर लानेमा आफू पूर्ण विश्वस्त रहेको उल्लेख। सञ्चालनमै नआएको सहकारीलाई अनुदान दिने 12 कर्मचारी अख्तियारको फन्दामा। लुम्बिनीको कृषि मन्त्रालयका 2 अधिकृत समेत तानिए। चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन बीच युक्रेन युद्ध अन्त्य गर्ने बारेमा छलफल। द्वन्द्व समाधानको एकमात्र उपाय वार्ता भएको उल्लेख। र कैलालीमा तेस्रो गौरीगङ्गा गोल्ड कप चैत्र 21बाट हुने। प्रतियोगितामा 10 टिमको सहभागिता रहने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक रूपान्तरणका लागि सांस्कृतिक आन्दोलनका साथै केही कानूनहरूलाई संशोधन जरुरी रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले विभेद र उत्पीडनहरूको अन्त्यका लागि वैधानिक र कानूनी रूपमा मात्रै समाधान खोजे समस्या सिर्जना हुने भन्दै यसका लागि सांस्कृतिक आन्दोलनका साथै केही कानूनहरूलाई संशोधन जरुरी रहेको बताउनु भएको हो। उहाँले संविधानमा भएको सकारात्मक कुरालाई उल्ट्याउने कसरत भइरहेको र यसले दलित र उत्पीडनमा परेकाहरूको अधिकारमा पनि असर पर्न सक्ने भएकाले सबै सचेत रहनुपर्ने धारणा राख्नुभयो। दलित समुदायमाथि हुने विभेद अन्त्य गर्नका लागि कानूनलाई कडा पार्ने र कार्यान्वयन प्रक्रियामा ध्यान दिने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आधुनिक युग अनुसार मुलुकलाई आर्थिक समृद्धिको बाटोतर्फ अघि बढाउँदै गर्दा विभेद र उत्पीडनहरूको क्रमशः अन्त्य हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। यो समस्या जसरी समाधान हुनुपर्ने संविधानले नै परिकल्पना गरेको, संविधानमा उल्लेख गरिएको अनुसार या बनिएका कानुनहरूकै कार्यान्वयनको चाहिँ प्रक्रियामा जाँदा फेरि हामी त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको, बरु त्यो विभेदहरू कायमै रहेको, त्यो अपमान कायमै रहेका थुप्रै घटना परिघटनाहरू हामी आजभोलि पनि देखिराखेकै छौँ। त्यो कुनै न कुनै रूपमा ती घटनाहरू आएका छन् र त्यसले हाम्रो समाज वास्तवमा कहीँ न कहीँ कलङ्कित हुने स्थितिहरू पनि हामीले देखिराखेकै कुरा हो। त्यसकारण मैले के भन्ने गरेको छु भने यो विषय ठुलो सांस्कृतिक क्रान्तिको विषय छ। संविधान र कानुनमा व्यवस्था गर्ने कुराको पनि आफ्नो ठाउँमा महत्त्व छ, तर संविधान र कानुनले मात्रै समाधान गर्न सक्दैन। यो सांस्कृतिक आन्दोलनसँगै अभियान पनि सँगसँगै चलेर मात्रै यसको अन्ततः स्थायी समाधान हुने प्रक्रियातिर जान सक्छ। संविधान र कानुनको व्यवस्था अनुसार दृढतापूर्वक कार्यान्वयन गर्नु पर्ने विषय छ भने अर्कोतिर एउटा आन्दोलन निरन्तर चलाइराख्नु पर्ने, सामाजिक जागरणको आन्दोलन, सामाजिक रूपान्तरणको आन्दोलन, दलित मुक्तिको आन्दोलन चलाइराख्नु पर्ने, उत्पीडित वर्ग समुदायको चेतना अभिवृद्धिको आन्दोलन चलाइराख्नु पर्ने विषयसँग पनि यो सम्बन्धित छ। त्यसकारण यदि जमिनमा समाजमा त्यो आन्दोलनको प्रक्रिया अगाडि बढेन भने कानुन बिस्तारै निष्क्रिय हुँदै जाने, कानुन निष्प्रभावी हुँदै जाने खतरा छ र अनि बिस्तारै ती कानुन र संविधानका व्यवस्थाहरूलाई पनि उल्ट्याउने कसरतहरू पनि सुरु हुन सक्छन्। अहिले पनि सम्मान्य सभाध्यक्ष महोदय, हामीले समाजमा विभिन्न कोणबाट
संविधानमा भएका सकारात्मक व्यवस्थालाई सामन्तवादमाथि विजय हासिल गरेर नेपाली जनताले बनाएका व्यवस्थाहरूलाई उल्ट्याउने कसरतहरू भइराखेका छन्। यी कसरतहरू पनि कहीँ न कहीँ दलित र उत्पीडितहरूका विरुद्ध फेरि एकचोटि सामन्तवादतिर फर्काउने कसरतका रूपमा पनि छन्। यहाँ यो सङ्कल्प प्रस्ताव आफैमा अहिलेको समाजको स्थितिलाई बदल्नको निम्ति एउटा प्रयासको रूपमा सरकारलाई निर्देशन दिने भनेर आएको छ। सायद एकछिनमा यो पारित हुन्छ। मैले सरकार प्रमुखको हैसियतले हिजो मात्रै दलितहरूको एउटा संयुक्त कार्यक्रममा सार्वजनिक रूपमा पनि भनेको छु, दलित मुक्तिको आन्दोलनमा यो प्रक्रियामा यो सरकार कुनै न कुनै एउटा ऐतिहासिक कर्म गर्नेतिर दृढ छ र हामी त्यो कोसिस गर्दैछौँ। सरकार त्यो कोसिस गर्दैछ भनेर मैले भनेको थिएँ। आज राष्ट्रिय सभामा तपाईहरूले पास गर्दै गरेको र सरकारलाई निर्देशन दिने तयारी गरिरहेको यो प्रस्तावले सरकार प्रमुखको हैसियतले मैले दलित समुदायमाथि चाहिँ हुने अपमान विभेदको अन्त्य गर्नको निम्ति कानुनलाई अझ कडा पार्ने र अझ त्योभन्दा पनि इम्प्लिमेन्टेसनलाई कार्यान्वयन प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता म तपाईहरूको अगाडि राख्न चाहन्छु। त्यसअघि उक्त प्रस्तावमाथिको छलफल लिँदै राष्ट्रिय सभा सदस्यहरूले संविधान र कानुनमा व्यवस्था भए बमोजिम सार्वजनिक स्थानमा हुने भेदभावलाई न्यूनीकरण गर्दै कानुनको प्रभावकारी कार्यान्वयन गराउन माग गरेका थिए। बैठकले संकल्प प्रस्तावलाई सर्वसम्मतले पारित गरेको छ भने संकल्प प्रस्तावमा रहेका विषयहरूलाई कार्यान्वयन गर्न बैठकले सरकारलाई निर्देशन दिएको छ। दलित समुदाय र व्यक्तिका नाम र थर, नागरिकता र राहदानीमा अपमानजनक तरिकाले प्रयोग गरिएको पाइएकाले त्यसलाई तत्काल सच्याउन र उनीहरूले भोग्नु परेको मानसिक क्षतिको उचित क्षतिपूर्ति दिन संकल्प प्रस्तावमा माग गरिएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पेन्सन सहितको सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको छ। बुधबार काठमाडौँमा सामाजिक सुरक्षा कोषले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारमा रहेका श्रमिक, विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना शुभारम्भ गर्नुभएको हो। वैदेशिक स्वरोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गर्दै योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने क्रममा उक्त कार्य शुभारम्भ गरिएको कोषले जनाएको छ। योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिक लाभान्वित हुने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका लागि जाने युवालाई दुःख दिने काम अन्त्य भएको सहज वातावरण बनाएको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले विभिन्न परिस्थिति र बाध्यताले वैदेशिक रोजगारीमा जान परेको अवस्थालाई अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। कोषमा आबद्ध हुने वैदेशिक रोजगारमा रहेका श्रमिकले पनि जीवनको उत्तरार्धमा पेन्सन पाउने अवस्था बनेकाले श्रमिकको जीवनमा ठूलो मद्दत पुग्ने उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदा विदेशमा रहेका नागरिकको समस्या समाधान गर्न पहल गरेको, दोस्रो पटक प्रधानमन्त्री हुँदा श्रमिकको सुरक्षा, स्वास्थ्य र बीमाको समस्या समाधान गर्न प्रयास गरेको र अहिले विदेशमा रहेका श्रमिकको सुरक्षा कार्यक्रम शुभारम्भ गर्न पाउँदा खुसी लागेको बताउनुभयो। प्रधानमन्त्रीको हैसियतमा मैले विदेशमा रहेका नेपालीका नागरिकताको समस्या समाधान गर्नको निम्ति निकै ठुलो छलफलको आयोजना, बहस र आफ्नो ठाउँबाट योगदान गरेँ र संविधान निर्माण हुँदै गर्दा आधारभूत रूपमा, पूर्ण रूपमा त अझै बाँकी छ, तर आधारभूत रूपमा त्यो समस्या समाधान भयो। मैले गर्वको महसुस गरेँ। दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा विदेशमा रहेका लाखौं नेपालीहरूको सुरक्षाको, स्वास्थ्यको र बीमा सम्बन्धी समस्यालाई सम्बोधन गर्ने मैले प्रयास गरेँ। मलाई त्यसमा पनि गर्व छ। अहिले आजको दिन वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको आरम्भ गर्दै गर्दा म विशेष रूपले गर्वको महसुस गरेको छु, धेरै खुसी महसुस गरेको छु। म सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। देशको उत्पादनशील जनशक्ति, हजारौं युवाहरू विश्वका विभिन्न देशमा रोजगारीकै लागि जानु परिरहेको अवस्था छ। दैनिक सयौंको संख्यामा युवाहरू विदेशी रहनु परेको यो अवस्थामा देशमै आन्तरिक रोजगारी सृजना गरी यो उत्पादनशील, सङ्घर्षशील र जुझारु जनशक्तिलाई
देशको विकास र समृद्धिका लागि लगाउनु पर्ने चुनौती हामी सबैको अगाडि छ। अहिले परिस्थितिवश या बाध्यतावश विदेश हुनु परे पनि विदेशमा रहेका सबै नेपालीहरूप्रति हाम्रो उत्तिकै माया र उत्तिकै सद्भाव रहेको छ। ती युवाहरूले जहाँ रहे पनि जसरी पनि देशको अर्थतन्त्रलाई योगदान पुर्याइरहनु भएको छ, देशको विकासमा योगदान पुर्याइरहनु भएको छ। हामीहरूलाई विभिन्न माध्यमबाट झकझकाइरहनु भएको छ र बेला बेलामा उहाँहरूले खबरदारी पनि गरिराख्नु भएको छ। यो अमूल्य छ। हामीले अब यहाँहरूको भावना अनुसार काम गर्दै रोजगारीकै लागि बाध्यात्मक रूपमा विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने प्रयास अबको हाम्रो बाटो हो, हाम्रो जिम्मेवारी हो। आज यस कार्यक्रम मार्फत विदेशमा रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउन र यहाँहरूलाई कहीँ न कहीँ देशसँग जोडिरहन र राज्य यहाँहरूसँगै छ भन्ने भावना यहाँहरूलाई दिलाउने प्रयास गर्न पाएकोमा म विशेष रूपले हर्षित छु। अब सबै युवाहरू यो दूरगामी महत्त्वको कार्यक्रममा सहभागी भई लाभान्वित हुन र सुरक्षित महसुस गर्न समेत म विशेष रूपले आह्वान गर्न चाहन्छु। यो योजनाले यहाँहरूको भविष्य सुरक्षित गरेको छ, जीवनको उत्तरार्धमा सबैको पेन्सन सुनिश्चित गरेको छ, साथै आगामी वैशाख महिनादेखि सुरु हुने सबै अनौपचारिक स्वरोजगार क्षेत्रका श्रमिकहरूसम्म समेत यो योजना पुग्ने निश्चित भएको हुँदा राज्यले दिने सामाजिक सुरक्षाको दायरा अझ फराकिलो हुँदै गएको छ। श्रम प्रशासन पूर्णतः डिजिटल अब श्रम प्रशासन पूर्णतः डिजिटल हुँदैछ। विदेशबाटै पुनः श्रम स्वीकृति लिन सकिने व्यवस्था मिलाइएको छ। यसमा पनि मैले गर्वको पनि महसुस गरेको छु र सम्बन्धित पदाधिकारीलाई धन्यवाद पनि भन्न चाहन्छु। 2 वर्ष मात्रै श्रम स्वीकृति दिने प्रणाली हटाइएको छ। विदेशमा रहेका नेपाली श्रमिक दिदीबहिनी दाजुभाइहरूलाई आइपर्ने विविध समस्यालाई तत्काल सम्बोधन गर्न विदेश स्थित नेपाली नियोगहरूबाटै स्वीकृति दिने व्यवस्था मिलाइएको छ। श्रम तथा रोजगार कार्यालयहरूमा हुने भिड अहिले हटेको छ। विदेश स्थित नेपाली नियोगहरूमा छुट्टै श्रम कक्ष लेबर डेस्कको व्यवस्था गर्ने निर्णय गरिएको छ। अध्यागमनमा हुने रोजगारीका लागि श्रम स्वीकृति लिएर जाने युवाहरूप्रति फरक व्यवहार गरिने व्यवस्था अन्त्य गरिएको छ। आगामी दिनमा यहाँहरूको सम्मानका लागि यो सरकार लागि नै रहनेछ। त्यस्तै कोष सञ्चालक समितिका अध्यक्ष एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले कोषको योजनाले वैदेशिक क्षेत्र र विदेशमा स्वरोजगारमा रहेका नागरिक सामाजिक सुरक्षाको दायरामा समेटिने बताउनुभयो। विप्रेषणलाई वैधानिक बाटोबाट भित्र्याउन पनि यस योजनाले सघाउ पुर्याउने उहाँले बताउनुभयो। उहाँले अब विदेश जाँदा चक्रवृद्धि ब्याज लिनुपर्ने र कोषबाटै आवश्यक रकम लिन सकिने व्यवस्था गर्न लागि जानकारी दिनुभयो। अब विदेश जाँदाखेरि अब हाम्रो सेकेन्ड फेजको कार्यक्रम छ। अब विदेश जाँदाखेरि अब त्यो चक्रवृद्धि ब्याज लिनु पर्दैन। यही सामाजिक सुरक्षा कोषबाट चाहिँ रकम लिएर विदेश जाने प्रबन्ध सामाजिक सुरक्षा कोषबाट हुन्छ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निश्चित रकम योगदानको रूपमा जम्मा गर्दै जाँदा योगदानकर्ताहरूले चाहिँ उमेर पुगिसकेपछि पेन्सन पाउने गर्छन्। अहिले हामीले यहाँ देख्दाखेरि हामी निजामती कर्मचारी भन्दा यो सामाजिक सुरक्षा कोषमा योगदान गर्ने योगदानकर्ताले बढी फाइदा प्राप्त गर्छ। सामान्य प्रधानमन्त्रीज्यू अहिले घर बनाउनको लागि 70 लाख, आफ्नो चाहिँ के अरे शैक्षिक कर्जा 30 लाख, त्यस्तै सामाजिक कामको लागि 5 लाख र कुनै घटना घट्यो भने 1 लाख रुपियाँ चाहिँ अहिले हामीले चाहिँ योगदानकर्ताहरूलाई दिइरहेका छौँ। यो सुविधा क्रमशः हामीले बढाउँदै जाने र योगदानकर्ता र रोजगारदाताको चाहिँ पनि समन्वयमा यो सामाजिक सुरक्षा कोषलाई थप मजबुत बनाउने यो सामाजिक सुरक्षा कोषको योजना रहेको ब्यौरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। विदेशमा जान चाहने युवाहरूबाट राज्यले सबै थप लाभ प्राप्त गर्नेछ भने कानुनी दायराभन्दा बाहिरबाट रेमिटेन्स आइरहेको परिप्रेक्ष्यमा यो योजनाले लिगल च्यानलबाट कानुनी बाटै रेमिटेन्स आप्रवाह हुने हुँदा राज्यको चाहिँ आम्दानीमा पनि वृद्धि हुने देखिन्छ। वैदेशिक मुद्दाको सञ्चितमा पनि सुधार हुने कुरामा कुनै शङ्का गर्न सकिन्न। सामाजिक सुरक्षा योजनामा योगदानकर्तालाई औपचारिक माध्यमबाट रकम
प्रवर्धन गर्ने गरी योगदान रकममा छुटको व्यवस्था पनि गरिएको छ। नेपालमा सामाजिक संरक्षणलाई दिगो बनाउन सामाजिक सुरक्षा कोषको भूमिका ज्यादै महत्त्वपूर्ण रूपमा बढ्दै गएको छ। सामाजिक सुरक्षाका लागि राज्यको खर्च प्रत्येक वर्ष बढिरहेको सन्दर्भमा योगदानमा आधारित सामाजिक सुरक्षाको यो मोडलले सबैलाई विन विन सिचुएसन्स कायम गरी यो मोडालिटी तयार भएको छ। सामाजिक सुरक्षाका लागि राष्ट्रिय बजेटको ठुलो रकम खर्च गर्नुपर्ने अहिलेको परिस्थितिलाई यो योजनाले धेरै हदसम्म राज्यको भारलाई कम गर्दै लैजाने देखिन्छ। कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले कोषले शुभारम्भ गरेको योजनाबाट लाखौं श्रमिक र आश्रित परिवार लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। सभामुख देवराज घिमिरेले सरकारले नयाँ रूप लिएको बताउनु भएको छ। झापाको वीरता मोडमा मेहरमान स्मृति प्रतिष्ठानले बुधबार आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै सभामुख घिमिरेले यो सरकारले नयाँ रूप लिइसकेको र अब मन्त्रीमण्डल विस्तारसँगै गति लिने बताउनु भएको हो। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सामेल छैनन् उहाँले भन्नुभयो। सरकार बनाउने दलले सबैलाई मिलाएर लानेमा आफू पूर्ण विश्वस्त रहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक विश्वासको मत लिनु भएसँगै यो सरकारलाई कसरी बलियो बनाएर लान सकिन्छ त्यसतर्फ सोच्न जरुरी रहेको उहाँको भनाइ छ। किसानका विभिन्न माग पूरा गर्नुपर्ने माग राख्दै विभिन्न 6 वटा कम्युनिस्ट पार्टी निकटका किसान संघ महासंघले काठमाडौँमा प्रदर्शन गरेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र सहितका अखिल नेपाल किसान महासंघ, क्रान्तिकारी केन्द्र, नेकपा एकीकृत समाजवादी निकट, अखिल नेपाल किसान महासंघ लगायतका संगठन आबद्ध संयुक्त किसान संघर्ष समितिले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले लघुवित्तको ज्यादती रोक्नुपर्ने, मिटर ब्याजीका कृषक पलायन हुनु परेको भन्दै आक्रोश व्यक्त गरेका छन्। रासायनिक मल खादको समस्यालाई तत्काल समाधान गर्नुपर्ने, सरकारसँग यसअघि भएको सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका मागका साथ राज्यलाई ध्यानाकर्षण गराउन सांकेतिक विरोध प्रदर्शन गरेको नेकपा यस निकट अखिल नेपाल किसान संगठनका अध्यक्ष बलराम बास्कोटाले बताउनुभयो। हामीले नेपाल सरकार समक्ष साउन 14 गते तात्कालिक प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबाज्यूलाई हामीले चाहिँ 59 सूत्रीय माग पत्र चाहिँ पेश गरेका थियौँ र 3 महिना अल्टिमेटम दिएको। त्यस पछाडि चाहिँ सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनको कारण निर्वाचन अवरोध नहोस् भनेर हामीले चाहिँ आन्दोलनको कार्यक्रम स्थगित गरेका थियौँ र अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई पुनर्संस्मरण गराउँदै अब हाम्रा मागहरू तुरन्त पुरा होस्, होइन भने हामी सङ्घर्षमा जाने तयारीमा छौँ भन्ने यो सांकेतिक एउटा चाहिँ धरना हो आजको। उनीहरूले कृषिमा वैदेशिक लगानी हुन नहुने, भूमि बैंक खारेज गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। शान्तिपूर्ण विरोधका कार्यक्रमबाट आफ्ना मागहरू सुनवाई नभए सशक्त आन्दोलन गर्ने सङ्घर्ष समितिको चेतावनी छ। लुम्बिनी प्रदेशको कृषि तथा भूमि सुधार मन्त्रालयका 2 अधिकृत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भएपछि निलम्बनमा परेका छन्। वरिष्ठ अर्थविज्ञ हरिप्रसाद पण्डित र अर्थविज्ञ अनुप तिवारी यसअघि कर्णालीमा कार्यरत रहँदाको समयमा भएको भ्रष्टाचार सम्बन्धी आरोपपत्र दायर भएपछि निलम्बनमा परेका हुन्। उनीहरूसहित कृषि ज्ञान केन्द्र कालीकोट, हाल कृषि विकास कार्यालय कालीकोटका तत्कालीन निमित्त कार्यालय प्रमुख भरत बहादुर बस्नेत, मूल्याङ्कन तथा छनौट समितिका पदाधिकारी सिमनाथ, कृषि विकास सहकारी संस्था कालीकोटका अध्यक्ष समेत 12 जना र सिमनाथ कृषि विकास सहकारी संस्था उप गैर कानुनी लाभ तथा हानि गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र शुक्रबार अख्तियारमा दायर भएको थियो। लुम्बिनी प्रदेश कृषि मन्त्रालयका सचिव यामनारायण देवकोटाले आफ्नो मन्त्रालयमा अहिले कार्यरत 2 अधिकृतहरूको यसअघि कर्णालीमा कार्यरत रहँदा भएको कामका विषयमा आरोपपत्र दर्ता भएपछि निलम्बनमा परेको बताउनुभयो। बर्दियाको मधुवन नगरपालिकामा पाटे बाघको आक्रमणबाट सोमबार 2 जना महिलाको ज्यान गएको छ। मधुवन नगरपालिका 5 को चिरौती सामुदायिक वनमा घाँस काट्न गएका बेला पाटे बाघको आक्रमणबाट मधुवन नगरपालिका वडा नम्बर 5 की 50 वर्षीय धनसरा गुरुङ र 55 वर्षीय समुद्री बुढा छेत्रीको ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाका सहायक प्रमुख दोर्ण शर्माले जानकारी दिनुभयो। बिहान घाँस काट्न सामुदायिक वनमा गएका अबेरसम्म पनि
फर्किएपछि खोजी गर्ने क्रममा बाघको आक्रमणबाट मृत्यु भएको अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। पाटे बाघको आक्रमणबाट बर्दिया, बाँके र कैलालीमा झण्डै 4 वर्षको अवधिमा यो सँगै 35 जनाको ज्यान गएको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रबिन कडरियाले जानकारी दिनुभयो। निकुञ्ज र राष्ट्रिय वनमा गरी सबैभन्दा धेरै बर्दियामा 27 जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन्। बाँकेमा निकुञ्ज र राष्ट्रिय वनमा 7 जना र कैलालीमा सामुदायिक वनमा 1 जनाले ज्यान गुमाएका छन्। गत वर्षदेखि बर्दिया राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष लगायतका विभिन्न संस्थाले निकुञ्जको मध्यवर्ती क्षेत्र आसपासका स्थानीय बासिन्दाहरूका लागि मानवीय व्यवहार परिवर्तन विषयक अभियान सुरु गरेपछि निकुञ्ज र सामुदायिक वनभित्र प्रवेश गर्ने क्रम घटेसँगै बाघ आक्रमणका घटना पनि कम भएको छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वन र सामुदायिक वन आसपासका क्षेत्रमा स्थानीय बासिन्दाहरू घाँस दाउरा लिन जाने क्रममा बाघ आक्रमणका घटना हुने गरेको प्रहरीले जनाएको छ। यसैबीच बर्दिया क्षेत्र नम्बर 2 को 1 का लुम्बिनी प्रदेश सांसद जन्म जयन्त तिमिल सिन्हा र मधुवन नगरपालिकाका मेयर तेज बहादुर भाटले बाघ आक्रमणबाट सोमबार दिउँसो 2 जना महिलाको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै मान्छे मार्ने बाघलाई तत्काल नियन्त्रणमा लिन र बाघ आक्रमणका घटना रोक्न विशेष अभियान चलाउन आग्रह गर्नुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 10 दलीय गठबन्धन लामो समय नटिक्ने दावी गर्नुभएको छ। संविधानले 20 मन्त्रालय र मन्त्री 25 भन्दा धेरै बनाउन निषेध गरेको बताउँदै उहाँले सत्ता गठबन्धनका 10 दलले 26 भन्दा बढी मन्त्रालय दावी गरेकाले सरकार गठन अघि नै विवाद हुने र सरकार विस्तार लगत्तै गठबन्धन टुट्ने जिकिर गर्नुभयो। मिसन ग्रासरुट तथा राष्ट्रिय युवा संघ नेपालको 9औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री समेत रहेका पोखरेलले शेरबहादुर देउवा सरकारको पालामा देश आर्थिक सङ्कट निम्त्याएकोले स्थायित्व, आर्थिक वृद्धि तथा समृद्धिका लागि पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएको उल्लेख गर्नुभयो। पुष्पकमल दाहालकै कारण मुलुक फेरि अस्थिरतातर्फ धकेलिएको उहाँको भनाइ थियो। उहाँले माओवादीका नेता जनार्दन शर्मा अर्थमन्त्री र शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला देशमा आर्थिक सङ्कट आएको ठोकुवा गर्नुभयो। सो अवसरमा एमालेका पोलिट ब्युरो सदस्य तथा युवा फाट इन्चार्ज महेश बस्नेतले युवा मतदाताको भावनालाई समेट्न नसक्दा निर्वाचनको मत परिणाम फरक आउने धारणा राख्नुभयो। राष्ट्रिय युवा संघ नेपालको महाधिवेशन 27 देखि 29 चैतमा नेपालगञ्जमा हुने भएको छ। महाधिवेशनमा देशभरका 2500 युवा नेपालगञ्जमा भेला हुनेछन्। सडक निर्माण र स्तर उन्नतिमा निरन्तर अग्रसर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 ले आइतबार 270 मिटर सडक असफाल्ट कालोपत्रे कार्य पूरा गरेको जनाएको छ। वडा अध्यक्ष दीपक कुमार वर्माले वडाभित्र आफ्ना घोषित योजनाका कालोपत्रे सडक निर्माणका योजना कार्यान्वयन गर्ने क्रममा 2 हप्ता नबित्दै थप अर्को असफाल्ट सडक कालोपत्रे निर्माण पूरा भएको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको भाटभटेनीदेखि पश्चिमतर्फ श्रीनगर टोलमा स्थानीय तहको बजेटबाट रु 40,56,000 रुपैयाँको लागतमा 270 मिटर असफाल्ट कालोपत्रे सडक निर्माण सम्पन्न भएको हो। वडा अध्यक्षमा दोस्रो कार्यकाल जिम्मेवारी पाएका वडा अध्यक्ष वर्माले पहिलो कार्यकालमा पूर्वाधारका निकै काम गरिरहेको दावी गर्दै बाँकी काम चालु कार्यकालमा पूरा गर्ने बताउनुभयो। विपन्न बस्तीमा धारा जडान, सोलर जडानदेखि मन्दिर, मदरसा तथा शमशान घाट निर्माणमा पनि ध्यान दिएको छ। उहाँले युवा लक्षित साइबर क्राइम सचेतना कार्यक्रम अघि सारिरहेको पनि जानकारी दिनुभयो। सप्तरीको राजविराज स्थित रहेको महेन्द्र बन्देश्वरी बहुमुखी क्याम्पसको निर्वाचन विवादास्पद बनेको छ। 4वटा संगठनले प्रेस विज्ञप्ति जारी गरेर पुनः निर्वाचनको माग गर्दै आन्दोलनमा उत्रिएपछि मतगणना अझै सुरु हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका दर्जन बढी क्याम्पसहरूमा सोभियु निर्वाचन स्थगित भएको छ। काठमाडौँ उपत्यकाका 7 तथा उपत्यका बाहिरका दर्जन बढी क्याम्पसहरूमा विभिन्न कारणले सोभियु निर्वाचन स्थगित भएको हो। एक रिपोर्ट।
महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको निर्वाचनमा निर्वाचन धाँधली र एकलौटी गरी गरिएकाले पुनः निर्वाचनको माग राखेर नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी र जनमत पार्टी निकट विद्यार्थी संगठनले संयुक्त रूपमा आन्दोलनमा उत्रेका छन्। यता नेकपा माओवादी जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी निकटका विद्यार्थी संगठनको संयुक्त विद्यार्थी गठबन्धनले मतगणना सुरु गराउनु पर्ने भन्दै नाराबाजी गरिरहेका छन्। आइतबारदेखि त्यहाँ स्थिति तनावग्रस्त भएका छ। कुनै पनि राजनीतिक दलले आफ्नो अडानबाट नहट्ने भएपछि स्थिति तनावग्रस्त बन्दै गएको छ। सोमबार क्याम्पस प्रशासन, स्थानीय प्रशासन र सर्वदलीय विद्यार्थी प्रतिनिधि बसेको बैठक निष्कर्षविहीन भएपछि मंगलबार बिहान 10 बजे राजनीतिक दलका प्रतिनिधि सहितको बैठक बोलाइएको थियो। बिहानैदेखि बसेको सो बैठकमा समेत अडानबाट कोही नहट्ने भएपछि निर्णय हुन सकेको छैन। अनेरा सोब्यूबाट सोब्यू अध्यक्षमा उम्मेदवारी दिएका रञ्जीव शाहलाई कुटपिट गरेपछि निर्वाचन स्थगित हुनुपर्ने माग राख्दै अनेरा सोब्यूले नाराबाजी गर्न थालेपछि गेटमा अवरोध खडा भई निर्वाचन स्थगित गरिएको थियो। केही बेर स्थगित गरिएको मतदानलाई पुनः सञ्चालन गर्न निर्वाचन समितिले बोलाएको दलीय प्रतिनिधिहरूबीच सहमति हुन नसकेपछि निर्वाचन समितिले अचानक 4 बजे भित्र मतदानका लागि गेट छिर्नुपर्ने बताएका थिए। त्यसपछि 4 दलीय विद्यार्थी संगठनले निर्वाचन बहिष्कार गरी पुनः निर्वाचनको माग राखी आन्दोलनमा उत्रेका छन्। नेवी संघका जिल्ला सभापति राकेश कुमार ठाकुरले 1.5 दशकपछि भएको निर्वाचन धाँधली रहित, शान्तिपूर्ण र निष्पक्ष हुनुपर्नेमा निर्वाचन समितिले एउटा उम्मेदवारको हित हुने गरी निर्वाचन गराएकाले पुनः निर्वाचनको माग गरेको बताएका छन्। जबसम्म चाहिँ अर्को चाहिँ चुनाव गराउने, यो चाहिँ अहिले भएको चुनाव चाहिँ निष्पक्ष रूपमा भएको छैन। अब चाहिँ यो चाहिँ चुनाव जुन गराउनु भएको छ, पेलेर चुनाव गराउनु भएको छ, त्यहाँ चाहिँ बदर गर्नु, नयाँ फेरि चुनाव चाहिँ पुनः निर्वाचनको हामीहरू माग गर्दैछौँ। अनेरा सोब्यूका स्थायी कमिटी सदस्य ललित नारायण रजकले निर्वाचनमा धाँधली भएकाले पुनः निर्वाचन घोषणा नगरेसम्म आन्दोलन जारी रहने बताएका छन्। अनेरा सोब्यू जित्ने देखेर जसपा निकटका विद्यार्थी संगठनले निर्वाचन समितिको इशारामा हाम्रा उम्मेदवारलाई निर्घात कुटपिट गरी धाँधली गरिएको बताए। हाम्रा मतदाता छिर्न नदिने र गठबन्धनका मतदाताहरू मात्रै छिराएर राखेको मतदानको कुनै औचित्य नभएको बताएका छन्। उहाँलाई टार्गेट बनायो। टार्गेट कसरी बनायो भने उहाँसँग विद्यार्थी सिराहा जिल्लाको र धनुषाको, सर्लाहीको, महोत्तरीको, सुनसरीको के विद्यार्थीहरू समयमा नआउन कारणले गर्दा उनीहरूको एडमिट कार्ड उहाँसँग थियो र त्यो एडमिट कार्डलाई बहाना बनाएर उहाँको झोला खोस्यो र उहाँलाई निर्घात कुटपिट पनि गर्यो र त्यहाँदेखि विवाद भयो र 11:30 र 11:45 जुन चुनाव स्थगित गर्यो भित्र हामीहरूले भनेन। त्यहाँ निर्वाचन अधिकृत रामशिष यादवले पनि हामीलाई जानकारी दिनु निर्वाचन अहिले स्थगित भएको छ भनेर। तर बाहिर एकदम चलिरहेको थियो, द्वन्द्व चलिरहेको थियो, जुलुस भइरहेको थियो, नरा जुलुस बाहिर स्थगित भयो, भित्र कुनै जानकारी दिएन हामीलाई। र त्यस पछाडि के भयो भने 81 त्यहाँ सबै पोली एजेन्ट र निर्वाचनमा जुन साथीहरू खट्नु भएको थियो सबैलाई माथि पठाइदियो खाना खानलाई र अहिले निर्वाचन अहिले स्थगित भएको छ। बाहिर अलिकति सहज भएपछि त्यस पछाडि हामी फेरि चुनाव गर्छौँ भनेर भन्यो। फेरि के भयो भने निर्वाचन अब हुँदैन, दुई धारे कुरा गरौँ। ल ठिकै छ, हामीलाई पनि पार्टीले उताबाट खबर गर्दाखेरि अब सायद चुनाव स्थगित हुन्छ भनेर हामी पनि दुःख भयो। त्यस्तै जनमत विद्यार्थी संघका कार्यकर्ताहरू समेतले निर्वाचन पुनः गराउनु पर्ने बताएका छन्। संघका जिल्ला अध्यक्ष सुजित मण्डलले निर्वाचन धाँधलीपूर्ण तरिकाले गरिएकाले पुनः निर्वाचनको माग सहित आन्दोलनमा ऐक्यबद्धता जनाएको बताए। यो निर्वाचनको कुनै औचित्य नै छैन नि। जहाँ धाँधली छ त्यो धाँधलीलाई हामीले सहनु पर्ने कुनै बाध्यता छैन। यदि निर्वाचन समितिले, प्रशासनले भन्छ होइन धाँधली होइन, यो निष्पक्ष चुनाव हो भने स्वतः रूपमा विजय जुलुसै निकाल्दा भइगयो नि, मतगणनै गर्नु परेन, सिधै विजय टिकै लगाइदिए भइगयो नि। जुलुस गर्नुहोस्, टिका लगाउनुहोस्, हामीलाई कुनै आपत्ति छैन। तर हामी यो निर्वाचन निष्पक्ष हो भन्ने कुरामा हामी बिल्कुल पनि सहमति हामी जनाउँदैनौँ। यो हाम्रो आँखा अगाडि भएको धाँधली हो, त्यही भएर हामी पुनः निर्वाचनको माग गर्दछौँ। तर पुनः निर्वाचनको माग राखेका 4 दलीय संगठनमा कुनै सत्यता नभएको समाजवादी विद्यार्थी युनियनका तारकेश्वर यादवले बताएका छन्। संयुक्त गठबन्धनका प्यानल विजयी हुने स्थिति भएकाले उनीहरू हतोत्साहित भएको उनले बताए। सबै संगठनको साथीहरू उता भोटको लाइनमा थियो, विद्यार्थीहरूलाई छिराउँदै थिए। उहाँहरू अब विद्यार्थीहरूको हामीहरू आइसकेछौँ, अब हामीहरू विवाद गर्छौँ। त्यही कारणले गर्दा कुनै संगठनको व्यक्तिले
उहाँलाई कुटेको छैन। तर हामीहरूमाथि आरोप लगाउनु भएछ, किनभने हामीहरू जितिसकेछौँ, भ्रष्ट छौँ। उहाँहरूले हामीहरू गठबन्धन जितिसकेछौँ। हरास मानसिकताको कारणले गर्दा उहाँहरू हामीहरूमाथि आरोप लगाइरहेछ। यता क्याम्पसका निर्वाचन समितिको अधिकृत राम आशिष यादवले निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा भएको बताएका छन्। उनले निर्वाचनमा बाहिर गरिएको हल्ला जसरी नभएको बताए। उनले निर्वाचनमा गेट बाहिर सामान्य विवाद भएकाले केही होहल्ला भएको बताए, तर भित्र निष्पक्ष र भयरहित वातावरणमा मतदान भएको बताएका छन्। प्रत्येक 2 वर्षमा हुने सोभियत निर्वाचन विक्रम सम्वत 2065 देखि यता हुन सकेको थिएन। 14 वर्षपछि भएको सोभियत निर्वाचनमा काठमाडौँ उपत्यकाका 7 तथा उपत्यका बाहिरका दर्जन बढी क्याम्पसहरूमा विभिन्न कारणले सोभियत निर्वाचन स्थगित भएको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ। लुम्बिनी प्रदेशमा यस आर्थिक वर्षको साउन महिनादेखि फागुन महिनासम्म 175 जनाले आत्महत्या गरेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले दिएको जानकारी अनुसार यस आर्थिक वर्षको 8 महिनाको अवधिमा 175 जनाले आत्महत्या गरेका हुन्। पछिल्लो समय आत्महत्या गर्नेको संख्या बढ्दो रहेको छ। दैनिक 2 जनासम्मले विभिन्न कारणले आत्महत्या गर्ने गरेको प्रहरीले जनाएको छ। पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोगले आत्महत्याको घटनाहरू घट्नेको संख्या बढेको प्रहरीले बताएको छ, जसमध्ये झुन्डिएर 139 विष सेवन, 31 हाम फालेर 4 जना र हात हतियार औजारको प्रयोग गरेर 1 जनाले आत्महत्या गरेको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै गत आर्थिक वर्ष 2078-79 मा 195 जनाले आत्महत्या गरेका थिए। लुम्बिनी प्रदेश प्रहरीले दिएको तथ्याङ्क अनुसार झुन्डिएर 161 विष सेवन, 31 हाम फालेर 1, पानीमा हाम फालेर डुबेर 1 र आगो लगाएर 1 जनाले आत्महत्या गरेका थिए। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षको लागि नरैनापुर गाउँपालिकालाई 66 लाख रुपैयाँ वित्तीय समानीकरण अनुदान सिफारिस गरेको छ। वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा नरैनापुर गाउँपालिकाले पाएको 78.52 अङ्कको आधारमा देशकै पालिका मध्ये सबैभन्दा बढी बजेट पाएको गाउँपालिकाका अध्यक्ष सैयद इस्तियाक अहमद शाहले बताउनुभयो। उहाँले गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीको अथक परिश्रम र कडा मेहनतको फल देशकै उत्कृष्ट गाउँपालिकाको रूपमा दर्ज गर्न सफल भएको बताउनुभयो। कार्य सम्पादनलाई अझै प्रभावकारी बनाउँदै लैजाने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले बताउनुभयो। उहाँले कार्य सम्पादनमा पाएको सफलतालाई तल झर्न नदिने प्रतिबद्धता समेत जनाउनुभयो। अन्य आधारमा सबभन्दा बढी अनुदान पाएको काठमाडौँ महानगरपालिका कार्य सम्पादनको आधारमा भने 307औं स्थानमा परेर 48 लाख रुपैयाँ अनुदान पाएको छ। कार्य सम्पादनको आधारमा मङ्गला गाउँपालिका म्याग्दीले 65 लाख, सिस्ने गाउँपालिका रुकुमले 65,77,000, प्युठान नगरपालिका प्युठानले 65 लाख र 77.26, सरुमा रानी गाउँपालिका प्युठानले 65 लाख रुपैयाँ पाएको छ। जनसङ्ख्या, खर्चको आवश्यकता र राजस्वको क्षमताका आधारमा यो अनुदान दिइन्छ। केन्द्र सरकारले हरेक वर्ष सशर्त अनुदानको भारी बोकाएर र आवश्यकता तथा क्षमताको आधारमा खर्च गर्नुपर्ने रकम वित्तीय समानीकरण अनुदान घटाएको भन्दै सिफारिस गर्ने निकाय प्राकृतिक स्रोत तथा वित्त आयोगले असन्तुष्टि जनाएको छ। अब अर्थ समाचार। शेयर बजार आज बुधबार दोहोरो अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 15.76 अङ्कले घटेर 1933.30 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा जलविद्युत, माइक्रो फाइनान्स र विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेको दिन 266 वटा कम्पनीका 37,77,000 किता शेयर 1 अर्ब 33 करोड 37 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 9 करोड 19 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै बोटलर्स नेपाल तराईको शेयर 7.5% तथा धौलागिरी लघुवित्त र मानुषी लघुवित्तको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि माया खोला जलविद्युत र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको प्रोमोटर शेयर 10% ले बढेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङ बीच युक्रेन युद्ध अन्त्य गर्ने बारेमा छलफल भएको छ। दुई मुलुकका शीर्ष नेताबीच युक्रेनसँगको द्वन्द्व अन्त्य गर्ने चिनिया शान्ति योजनाको बारेमा छलफल भएको जनाइएको हो। 1-to-1 वार्तामा युक्रेनसँगको द्वन्द्वको समाधानको उपायको बारेमा छलफल भएको थियो। रुसी समाचार संस्था तासका अनुसार इन्धन सम्झौता, सैन्य तथा प्राविधिक विषयमा छलफल भए नभएको केही उल्लेख गरिएको छैन। चिनिया विदेश मन्त्रालयले गत फेब्रुअरीमा युक्रेनको द्वन्द्वको शान्तिपूर्ण समाधानको बारेमा 12 बुँदे दस्तावेज प्रकाशित गरेको थियो, जसमा युद्धविराम, वैधानिक सुरक्षा, चासोमाथि सम्मान, युक्रेनको मानव सङ्कटको समाधान, मस्को र किभ बीच बन्दीको आदान प्रदान र एकपक्षीय प्रतिबन्ध हटाउने लगायतका विषय रहेका छन्। सोही दस्तावेजमा द्वन्द्व समाधानको एकमात्र उपाय वार्ता भएको समेत उल्लेख गरिएको छ। अब खेल समाचार। कैलालीको गौरीगङ्गा नगरपालिकामा तेस्रो सुदूरपश्चिम गौरीगङ्गा गोल्ड कप 2079 हुने भएको छ। खेलौँ फुटबल रमेर फुटबलको सन्देश, शान्ति, स्थायित्व र एकताबद्ध देश भन्ने नाराका साथ गौरीगङ्गा 11 स्पोर्ट्स क्लबको आयोजनामा चैत 21 गतेदेखि 30 सम्म प्रतियोगिता हुने बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। सुदूरपश्चिम प्रदेशको पर्यटन प्रवर्धन, नगर क्षेत्रलाई खेलकुदको चहल पहल बढाउने, व्यावसायिक खेलाडी बनाउन तथा युवालाई खेलकुदमा लाग्न अभिप्रेरित गर्नका लागि प्रतियोगिता गरिन लागेको क्लबका अध्यक्ष दिनेश कलेलले जानकारी दिनुभयो। प्रतियोगितामा 10 टिमको सहभागिता रहने जनाइएको छ। प्रतियोगिताको विजेतालाई ट्रफी सहित नगद 4 लाख र उपविजेतालाई नगद 2 लाख पुरस्कार प्रदान गरिनेछ भने उत्कृष्ट खेलाडीले नगद 50,000 प्रदान गरिने आयोजकले जानकारी दिएको छ। साथै सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोल रक्षक लगायत अन्य विधाका खेलाडीलाई नगद 10,000 पुरस्कार दिइनेछ भने प्रतियोगिताको म्यान अफ द म्याच नगद 5,000 प्रदान गरिने आयोजकले जानकारी दिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सामाजिक रूपान्तरणका लागि सांस्कृतिक आन्दोलन जरुरी रहेको प्रधानमन्त्री दाहालको भनाई। दलित समुदायमाथि हुने विभेद अन्त्य गर्नका लागि कानुनलाई कडा पार्ने जिकिर। मन्त्रीमण्डल विस्तारसँगै सरकारले गति लिने सभामुख घिमिरेको भनाई। सरकार बनाउने दलले सबैलाई मिलाएर लानेमा आफू पूर्ण विश्वस्त रहेको उल्लेख। सञ्चालनमै नआएको सहकारीलाई अनुदान दिने 12 कर्मचारी अख्तियारको फन्दामा। लुम्बिनीको कृषि मन्त्रालयका 2 अधिकृत समेत तानिए। चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन बीच युक्रेन युद्ध अन्त्य गर्ने बारेमा छलफल। द्वन्द्व समाधानको एकमात्र उपाय वार्ता भएको उल्लेख। र कैलालीमा तेस्रो गौरीगङ्गा गोल्ड कप चैत्र 21बाट हुने प्रतियोगितामा 10 टिमको सहभागिता रहने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै